कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। मैले चाहिँ यहाँ चाराते डाँडाबाट भ्लग सुरु गरेँ। हामी त्यहाँ के भन्छ हेलो गाइस गुड मर्निङ एन्ड मन पनि सन्चै छु एन्ड हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। यो मेरो सानो मिनो भ्लगमा हजुरहरूलाई वेलकम छ। चाहिँ माथि डाँडामै पुगिसक्यो। हेलो मेरो च्यानलमा यहाँलाई स्वागत छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भनेर भन्छु म। अनि चाहिँ हुन्छ त नि गल्यो यता तल चाहिँ देख्न सक्नुहुन्छ बल भइरहेछ। यहाँ तलबाट गयो हामी यतातिर राम्रो छ डाँडा। लास्टै गल्यो मलाई त। के भन्न चाहनुहुन्छ? आज चाहिँ एकदम राम्रो मौसम भइरहेछ। नत्र सधैँ अरू बेला चाहिँ कुहिरो लागेर